प्रधानमन्त्रीबाट हटाएर देखाउन प्रचण्ड माधवलाई केपी शर्मा ओलीको चुनौती। अब दलको बैठक बस्दैन। दर्शकवृन्द, थप जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्य यस्तै अपडेटको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। सर्वोच्च अदालतले संसद विघटन गर्ने निर्णय बदर गरिदिएपछि बुधबार नेकपा ओली समूहको थाई कमिटी बैठक बस्यो। बैठकमा राजधानी बाहिर रहेका नेताहरू अनुपस्थित थिए, त्यसैले बिहिबार फेरि बस्ने गरी बैठक टुङ्गिएको थियो। बालुवाटारको खबर अनुसार नेताहरू राजधानी आइसकेका थिए, तर बिहानै खबर गरियो बैठक स्थगित गरियो। एक नेताका अनुसार बैठक स्थगित नभएर टुङ्गिएको हो, हिजै निर्णय भइसकेको छ, त्यही कुरा गर्नलाई बैठक किन बस्ने भन्ने हो, ती नेताले भने। संसद विघटनपछि ओली समूहले मूलत चार निर्णय सार्वजनिक गरेको थियो। सर्वोच्च अदालतको फैसला स्वीकार्ने, केन्द्रीय कमिटी र संसदीय दलको बैठक चाँडै बोलाउने, देशभर भइरहेका सभाहरू नरोक्ने र अदालतको आदेश अनुसार निर्धारित मितिमै संसद अधिवेशन बोलाउने निर्णय भएको प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताएका थिए। तर बुधबारको बालुवाटार बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले अरू पनि निर्णय सुनाएका थिए। स्रोतका अनुसार राजीनामा नदिने निष्कर्ष पछाडिका सम्भावित घटनाहरूबारे पनि ओलीले प्रस्ट्याएका थिए। प्रधानमन्त्री पदबाट राजीनामा नदिने बरु सम्भावित घटनाहरूको सामना गर्दै जाने निष्कर्ष ओलीले बैठकमा सुनाएका थिए, त्यसैलाई पार्टी निर्णय समेत मानिएको छ। संसद विघटनपछि कामचलाउ हुनुभएको थियो, अहिले त कार्यकारी प्रधानमन्त्री बन्नुभयो नै, नैतिकताका आधारमा राजीनामा भन्ने कुरा आग्रह मात्रै हो, ओली समूहका एक नेताले भन्छन्। सर्वोच्चको फैसला र निर्वाचन आयोगले गरेको निर्णयले ओली पुस पाँच अगाडिकै जस्तो शक्तिशाली प्रधानमन्त्री बनेको र नेकपाको अध्यक्ष स्वीकार गरेको ती नेता तर्क गर्छन्। ओलीले मङ्गलबारको बैठकमा पनि यही तर्क गरेका थिए। सो समूहले प्रधानमन्त्रीबाट ओलीले राजीनामा नदिने मात्रै नभएर पार्टी संसदीय दलको बैठक समेत नबोलाउने निर्णय गरेको छ। आयोगले दल विभाजनको मान्यता नदिएकाले प्रधानमन्त्रीबाट हटाउनु अघि दलको नेता फेर्नुपर्ने ओली समूहका नेताहरूको तर्क छ र दलको बैठक नै नबोलाउने योजना यो समूहको छ। दलको नेता फेर्ने गरी निवेदन आए पनि दलको बैठक नबोलाउने योजना नलुकेको यो समूहका थाई कमिटी सदस्य किरण गुरुङले बताउँछन्। उनी भन्छन्, आफूले हटाउने बैठक बोलाउनै हुन्न, दलको नेता र उपनेताले नबोलाइएको बैठकको बहुमतले गर्ने निर्णय मान्ने कुरा पनि भएन। दलको नेता ओली र उपनेता सुभाष नेमाङ एकैतिर भएकाले प्रचण्ड माधव समूहबाट निवेदन आए पनि बैठक नबोलाउने बारे बालुवाटार बैठकमा प्रश्न नै पारिएको छ। अर्थात् संसदीय दलको बैठक राखेर बहुमतबाट हटाए पनि नमान्ने यो समूहको तयारी छ। यो बाहेक संसद सचिवालयमा सिधै एक चौथाई संसदहरूले अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। संसद विघटन भएको दिन पनि प्रचण्ड माधव समूहले अविश्वासको प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको थियो, तर यसलाई सर्वोच्च अदालतले स्वीकार गरेन। अब फेरि पनि अविश्वासको प्रस्ताव सिधै संसद सचिवालयमा दर्ता भएर संसदमा पुगे पनि त्यसलाई असफल बनाउने रणनीति पनि यो समूहले बनाएको छ। बिहिबार पूर्व निर्धारित थाई कमिटी बैठक नबस्ने जानकारीसँगै ओलीले आफ्ना पक्ष र अन्यतिरका सांसदहरूसँग सघन वार्ता गर्न निर्देशन दिइसकेका छन्। बुधबार प्रवक्ता गेवालीले पनि अन्य दलहरूसँग नयाँ राजनीतिक कोर्सबारे छलफल भइरहेको जानकारी दिएका थिए। ओलीले पदबाट राजीनामा दिनेबारे गरिएको प्रश्नमा गेवालीको जवाब थियो, छलफलपछि तय हुन्छ। स्रोतका अनुसार नेपाली काङ्ग्रेस, जनता समाजवादी र प्रचण्ड माधव समूह तर्फका सांसदहरूसँग समेत छलफल गरेर अविश्वासको प्रस्ताव असफल पार्ने योजनामा ओली छन्। यो पक्कै सजिलो छैन, तर प्रचण्ड र माधव कमरेडहरूलाई बहुमत पुर्याउन पनि त्यति सजिलो हुने छैन। हिजो पनि बहुमत नपुगेरै प्रधानमन्त्री हटाउन नसक्नु भएको हो, ओली निकट एक नेता भन्छन्। कतिसम्म भने आयोगले दल विभाजनको मान्यता नदिएको अवस्थामा संसदमा अविश्वासको प्रस्ताव पेश भए ओलीले नेकपा सांसदहरूलाई हिप लगाउनेसम्मको तयारी छ। दलको नेताको हिप नमानेमा कारवाहीको विषय बनाउनेसम्मको तयारीमा ओली छन्। अर्थात् तिनै पद, अध्यक्ष, दलको नेता र प्रधानमन्त्रीबाट राजीनामा नदिने र अर्को समूहले चाल्ने हरेक अप्ठ्यारो विरुद्ध लड्न ओली मनोवैज्ञानिक रूपमै तयार बनेको उनी निकट नेताहरू बताउँछन्। तर यसबाट हुन सक्ने सङ्कटहरूको अपजस भने प्रचण्ड र माधव समूहलाई लगाउने रणनीति यो समूहले लिएको छ। संसद पुनस्थापनालाई पनि ओलीले प्रचण्ड माधवको जित वा हारसँग तुलना गरेर व्यङ्ग गरेका थिए। थाई कमिटी सदस्य गुरुङले भने पार्टी पुस चारको अवस्थामा पुगेकाले फेरि पनि नेकपाकै सरकार र विभाजन अघिको सहमति अनुसार ओली नै प्रधानमन्त्री बन्ने गरी सहमति जुटाउनु पर्ने तर्क गर्छन्। पार्टी एक ढिक्का भएमा फेरि पनि बहुमत आउँछ, तर केपी शर्मा ओलीलाई रित्तै बनाएर पार्टी एकताबद्ध बन्ने त कुरै पनि हुँदैन भन्ने समाचार अनलाइन खबरले लेखेको छ।